रत्न पार्कको आकाशे पुलमा भेटिएकी युवतीसँगको कथा। जब पासपोर्ट बनाउन गाउँबाट आएका हीरा बहादुरलाई युवतीले अनामनगरको कोठामा पुर्याइन्। रत्न पार्कको आकाशे पुलमा बसेर उसले एकपल्ट आकाश निहाल्यो। नीलो आकाश छर्लङ्ग देखिन्थ्यो, बादलहरू कतै देखिएनन्। घाम ठ्याक्कै थानकोटको सिरैमा थियो, कुनै युवतीको शिरमा थपक्क बसेको सुनैको सिरफुल जस्तो। उसले घामतिर एक नजर फ्याँक्यो अनि लामो सास तान्यो। आफ्नो नजर दाहिने हातमा रहेको घडीतर्फ झुकायो। घडीले 4 बज्ने आँटेको जानकारी दियो। ऊ त्यहाँ बसेको 2-3 घण्टा भइसकेको थियो। आजै कति बस्नुपर्छ थाहा थिएन। कालो जिन्स प्यान्टको देब्रे गोजीबाट सेतो कभर भएको मोबाइल निकाल्यो। साथीलाई फोन गर्यो। पहिलो घन्टी गयो, रिसिभ भएन। दोस्रो पटक दोस्रो घन्टीमा फोन काटियो। उल्टै नरम स्वरमा जवाफ आयो, तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। अब भने उसको मन अत्तालिन थाल्यो। आजै कति बस्नुपर्छ, कमसेकम आफू भ्याउँदैन थियो भने किन कुराइराख्नु। जति पनि होटेल थिए त काठमाडौँमा, मनमनै सोच्यो। साथी लिन आउँदैन कि भन्ने शङ्का र डर उसको मनमा ओहोर दोहोर गरिरह्यो। फेरि सोच्यो, साथी त्यस्तो मान्छे त होइन, उसले धोका दिन सक्दैन। फेरि आफ्नै मन बुझायो, जिन्दगी भनेको मन बुझाउँदै त बित्ने रहेछ। फेरि उसले जानेको राम्रो काम भनेको नै त्यही चित्त बुझाउनु त थियो। आकाशे पुलबाट गाडीहरूको ओहोर दोहोर हेरिरह्यो। साँझ पर्न लागिसकेको थियो, गाडीहरूको घुइँचो बढेको थियो। त्यति धेरै गाडीहरू कहाँ पुग्न हतार गरेका होलान् कसैलाई थाहा छैन। नढाँटी भन्नुपर्दा राजधानीमा कसैलाई कसैको वास्ता हुँदैन। यहाँ केवल एउटा सिद्धान्त लागू हुन्छ, जसरी भए पनि आफू दौडिनुपर्छ, अरूलाई जित्नुपर्छ। तर किन जित्नुपर्छ त्यो पनि कसैलाई थाहा छैन, केवल दौडिरहनुपर्छ। उसले दौडिएको गाडी हेरिरह्यो। सानोमा सँगै स्कुल पढेको साथी हो, जुन साथीलाई उसले पर्खिरहेको छ। नाम सुरज। सानोमा एकछिन नछुट्ने साथी, नभेट्दा खोजिहाल्ने साथी। एउटा बिरामी हुँदा सँगै हेल्थ पोस्ट जाने र स्कुल नजाने साथी। कतै बिन्ठ्याइ गर्न जाँदा नछुट्ने साथी। सानोमा सँगै ठुलो मान्छे बन्नुपर्छ भन्ने सपना देख्ने साथी। सपना देखाउने साथी। तर सपनाहरू त्यति सस्ता पनि त कहाँ हुन्छन् र देख्यो कि पुरा भइहाल्ने। तिनीहरूको ठुलो मान्छे बन्ने सपना पुरा भएन। साथीले भने सानोतिनो पत्रकारिता गर्छ, दिनभरि सामग्री खोज्न गल्ली गल्ली हुन्छ, साँझ युट्युबमा राख्छ, युट्युबबाटै आफ्नो सानो भुडी भरेको छ। जे होस्, साथीले ठिकै गरिरहेको छ राजधानीमा बसेर। उसले साथीको सानो प्रगतिमै आफू खुसी हुने आधार भेट्छ। उसले केही दिन अगाडि काठमाडौँ आउने कुरा बताएको थियो साथीलाई। सायद साथीको खुसीले 10 गजा पनि पार गरिसकेको थियो। या हुन्छ, फोनमै जोडले चिच्याएको थियो र भनेको थियो, मेरैमा बस्नुपर्छ, बसुन्जेल मोज गर्नुपर्छ। धेरै समयपछि प्रत्यक्ष भेट हुनेवाला थियो, सायद 3 वर्षपछि, भर्चुअल दुनियाँको जमानामा। तर सँगै हुँदाको जस्तो खुसी फेसबुक, मेसेन्जर, इमोमा कहाँ? यी सामाजिक सञ्जालको दुनियाँमा इमोसन कहाँ साटिनु? साथीको आग्रह कहिल्यै नाइ भन्ने जवाफ पनि आएन। काठमाडौँ बसुन्जेल साथीसँगै बस्ने योजना बनायो। आउनु अगाडि फोन गर्नु, म लिन आउँछु। अस्ति साथीले यस्तै भनेको थियो, म आज नै आउँदैछु यार, लिन आउँछस् नि है। हिजो उसले खबर गरेको थियो। साथीले केही चिन्ता नल्याउ र ढुक्क हुन भनेको थियो। बस पार्कमा करिब 12 बजे बस आइपुगेको थियो। बसबाट ओर्लिने बित्तिकै साथीलाई खबर गर्यो। साथीले आज नयाँ फिल्मको प्रेस मिट रहेको जानकारी गरायो। त्यसो भए यतै होटेलमा बस्छु भने उसले। साथी हुँदाहुँदै किन होटेलमा बस्नु? साथी झर्कियो। साथी रिसाएको उसले कहाँ हेर्न सुन्न सक्थ्यो र? मनै त हो पग्लिहाल्यो। रत्न पार्क आएर बस्नु, म 5 बजे भित्र आइपुग्छु अनि कोठातिर जाम्ला, साथीले भन्यो। कोठा कहाँ हो र? उसले औपचारिकता मात्रै पुरा गर्यो, नत्र साथीको जवाबसँग उसलाई के सरोकार? नाम थाहा भए पनि ठाउँ चिनेको छैन। अनामनगर हो, तैले जान्दैनस्, त्यहीँ बस्न, म आइहाल्छु त। साथीको अर्डर आयो। उसले कुर्न थाल्यो। उसले फेरि घडी हेऱ्यो, 4:45 भइसकेको थियो। साथी अझै आइसकेको थिएन। अब भने उसको शङ्काको नेप्से उकालो लाग्यो। साथी आउँदैन कि भन्ने 80% ढुक्क भयो। फेरि केही समय कुराउन जस्तो लाग्यो, कतै आइपो हाल्छ कि साथी? त्यसो त साथीले कहिल्यै धोका दिएको छैन उसलाई। ऊ घण्टाघरतिर नजर तिर्स्याउँदै बस्यो। साथी आउने छाँट देखिएन, बरु एउटी अपरिचित युवती दरबार मार्गबाट आई। उसले निहाल्न पाएको थिएन, सिडीमा उक्लिसकी।
ऊ नजिकै आएर पुलको बारमा आडेस लगाउन थाली। दुवैजनाको नजरको बिन्दु घण्टाघरको टुप्पोमा गएर मिल्यो। उसले त्यस युवतीले थाहा नपाओस् भन्ने उद्देश्यले शिरदेखि पाउसम्म निहाल्यो। घुँडासम्म आएको खैरो लेदरको जुत्ता, कालै जिन्स प्यान्ट, कालो टी सर्ट, कालो लेदरको ज्याकेट, गोरो अनि बाटुलो अनुहार, नाक हल्का थेप्चिएको, आँखा मसिना मसिना, शिरमा कालो रेबनको चस्मा, तर मोहनी रूप। मुहार हेर्दा कुनै मंगोल युवती जस्ती, हुलिया हेर्दा हलिउडको कुनै अभिनेत्री जस्ती। उसले उमेर समेत अनुमान गर्यो, तर अनुमान 21 वर्षभन्दा माथि चढ्न सकेन। गाडीको कर्कस र मान्छेको कोलाहल अरूमा दुवैले ध्यान दिएनन्। बेला बेला उसले युवतीलाई हेरिरहन्थ्यो। युवतीले पनि उसको हेराइको किस्ता किस्तामा ब्याज चुक्ता गरिरहेकी थिए। यसपटक युवतीले उसलाई मज्जाले निहाली। युवतीले निहालेपछि उसले पनि आफूलाई एकपटक निहाल्यो। कालो कन्भर्स जुत्ता, कालो जिन्स प्यान्ट, एउटा रातो हुट अनि साथमा एउटा झोला। झोला भर्खर आफूभन्दा ठूलो आहारा खाएको सर्प जस्तो। पहिलो पटक राजधानी जो आएको थियो। केही बेरपछि केटीले मुख खोली, सोल्टी जाने हो? ऊ अचम्म पर्यो। युवतीलाई आश्चर्य मिश्रित भावले हेर्यो। उसको बोली फुटेन। उसले युवतीलाई हेरिरह्यो। जाने हो? फेरि युवतीले प्रश्न अघि सारी। कहाँ? उसलाई यति छोटो जवाफ फर्काउन मिनेट लाग्यो। कुनै चिनेको होटेल छ? युवती धेरै अगाडि बढिसकी छैन। उसले फेरि छोटो जवाफ दियो। उसले शहरको बारेमा कथा सुनेको थियो, तर त्यही शहरको साक्षी आफै बन्नु पर्ला सोचेको थिएन। गाउँबाट आएको हो? युवतीले ठूलो झोला हेर्दै भनी। आफूलाई युवतीले गरेको तिमी सम्बोधन चित्त बुझेन। यद्यपि को भावमा मुन्टो हल्लायो। युवतीले होटेलको प्रसङ्ग जोडेपछि नै उसले मतलब बुझिसकेको थियो। ऊ आफै पनि हट्टाखट्टा शरीरको ठिटो, खाइलाग्दो ज्यान, तातो खुन, जोसले भरिएको 24 र 25 बीचको उमेर। अगाडि सुन्दरी युवती। उसले आफ्नो पुरुष मनलाई काबुमा राख्न सकेन। कति हो र? सजग भएर सोध्यो। पैसाको कुरा पछि गरौँला, अहिले जाउँ यहाँबाट। युवतीले जवाफ फर्काई। कहाँ जाने त? उसले फेरि प्रश्न थप्यो। अनामनगर जाम्ला, मेरै कोठामा। कसैले सोधे, गाउँको साथी हो भनिदिन्छु, तिमीले कुरा नबिगार्नु नि। युवतीको कुरा उसलाई सही लाग्यो। फेरि साथीले कोठा अनामनगर नै भनेको थियो। तिम्रो कोठा अनामनगर नै हो त? उसले एकपटक रुजु गर्यो। युवतीले पक्काको संकेत गरी। दुवैजना सिडी ओर्लिए। युवतीले ट्याक्सी रोकी। ट्याक्सी नजिकै आयो। तिनीहरू भित्र पसे। म अनामनगर हिँडिसकेँ, आइपुगेपछि फोन गर्छु। उसले साथीलाई मेसेज गर्यो। लगतै मोबाइल फ्लाइट मोडमा राख्यो। दाई गाना बजाउनुस् न, अलि ठुलो भोल्युममा। युवतीले ट्याक्सी चालकलाई भनी। ट्याक्सी चालकले गीत बजायो। ढल्न देऊ तिम्रो रूपको बदनमा। चालक आफ्नै सुरमा गाडी चलाउँदै थियो। अब हामी कुरा गर्न सक्छौँ। मेरो केही शर्तहरू छन्, त्यो तिमीले पालना गर्नुपर्छ। झ्यालबाट बाहिर नजर फ्याँक्दै युवतीले बोली। कस्तो शर्त हो नि? उसले अप्ठ्यारो मानेर प्रश्न गर्यो। पहिला भन न। युवती सुस्तरी बोली। सायद चालकले नसुनोस् भनेर होला भनी 5000 चाहिन्छ। काम सकिने बित्तिकै तिमी मेरो कोठाबाट निस्कनुपर्छ। तिमीले मेरो बारे सोध्न पाउँदैनौ र अब भोलिदेखि न तिमी मलाई चिन्छौ न म तिमीलाई चिन्नेछु। शर्त मन्जुर छ? ऊ धेरै बेर तल्लो ओठ टोकेर सोचिरह्यो। अनि छको भावमा टाउको हल्लायो। नाम के हो नि? युवतीले आफ्नो अधिकार प्रयोग गरी। तामाङ हो? उसको आँखातिर हेर्दै युवतीले सोधी। होइन, उसले जवाफ फर्कायो। गुरुङ? फेरि सोधी। मगर? यतिखेर साँचो जवाफ दियो उसले। अनि के गर्न आएको नि काठमाडौँ चाहिँ? युवतीले प्रश्नको इँटा थपिरही। पासपोर्ट बनाउन, उसले सही जवाफ दिइरह्यो। अनि पासपोर्ट बनाउन आएको मान्छे किन यस्तो काममा भुलिरहेको त? कति सपना बोकेर आएको होला? युवती झ्यालमा आडेस लागेर निधारमा हात राखेर बोली। ऊ थोरै लजायो र आफूमाथि हिन्ताबोध गर्न थाल्यो। सोच्यो ट्याक्सी रोकेर झरिदिउँ जस्तो। फेरि सोच्यो यो सब भइरहने कुरा नहुन्। आफूले आफूलाई सम्हाल्यो र हाँसे जस्तै गर्यो। घरमा को हुनुहुन्छ नि? युवतीले फेरि प्रश्न राख्न छाडिन। कोही हुनुहुन्न। हावा कुरा नगर न यार। युवतीले केरकार गर्न छोडिन। हो, कोही छैन, म एक्लै छु। उसले युवतीको प्रश्नको सही उत्तर दिइरह्यो। युवतीले भने उसको कुरा मान्न तयार भइन। सोझो जो थियो उसले आफ्नो विगतको एक कहानी सुरु गर्यो। उनीहरूको एउटा परिवार थियो, 4 जनाको। सुखी परिवार, खुसी परिवार। उसको बुवा गाउँकै प्राथमिक विद्यालयमा पढाउँथे। आमा यशोदा देवी घर गृहस्थी गर्थिन्, छोराछोरी हेर्थिन्। ऊ अर्थात् हिराबहादुर कक्षा 2 मा पढ्थ्यो। बहिनी तारा बालिका थिए, भर्खर 9-10 महिना कि।
बुवा अस्थायी मास्टर थिए, तर मास्टरलाई दिनुपर्ने सम्मानमा गाउँलेहरूले कहिल्यै कमी गर्दैनथे, सबैले सम्मान गर्थे। धन दौलत त के कमाउनु, इज्जत प्रतिष्ठा मान सम्मान टन्नै कमाएका थिए। ऊ पनि पढाइमा मेहनती थियो। केटाकेटीहरूले आफूलाई उसका बुवा नरबहादुर मास्टर साहब जस्तो बन्ने सपना देख्थे। गाउँलेहरू आफ्नो छोरा हिरा जस्तै मेहनती होस् भन्ने चाहन्थे। एक दिन गाउँमा एउटा खबर आयो, चैतमासको डढेलो जस्तै फैलियो खबर। देशको लागि क्रान्ति गर्न जङ्गल हिँडेकाहरू गाउँ पसे। शिक्षक व्यापारीदेखि जागिरेहरूसम्म सबैसँग चन्दा उठाइयो। चन्दा नदिनेलाई सिधै थर्काइयो, धम्की दिइयो, कतिलाई बेपत्ता पारियो, कतिलाई मारियो। चन्दा माग्नेहरू उसको घरमा पनि नआउने कुरा भएन। मास्टर भनेर उसको बुवासँग 20,000 को चन्दा मागियो। त्यो जमानामा 20 लाख जस्तो लाग्ने। एउटा अस्थायी प्राविको मास्टरको तलब कति पो हुन्थ्यो र? त्यही माथि परिवार पाल्दा ठिक्क हुने। पहिलो भाका हप्तालाई दिइयो। बुवाले 20,000 जुटाउन सकेनन्। ऋणै गरेर चन्दा दिने कुरा पनि आएन। आखिर ऋणै मागे पनि कोसँग माग्नु? सबैको हालत उस्तै थियो। फेरि अर्को हप्ता म्याद थपियो चन्दाको लागि। बुवाले कसै गरी चन्दा जम्मा गर्ने छाँट देखिएन। नगद जम्मा गर्न नसकेपछि बुवाले प्रतिकार गर्ने सोच्नुभयो। केही दिनपछि कमान्डर सहित आए केही कार्यकर्ताहरू उसको बुवालाई उठाएर लगे। उनीहरू बुवा भोलिसम्म आइपुग्लान् भन्ने आशाको घर बनाएर बसे, तर बुवा फर्केर आएनन्। उनीहरूको आशाको घर चर्किन थाल्यो। पर्सिपल्ट बुवालाई खोज्न आमा घरबाट निस्कनु भयो। आमा पनि फर्किनु भएन। अब भने उसको सपनाको घर गर्ल्याम गुर्लुम ढल्यो। हप्तौं महिनौं दिनसम्म बुवा आमालाई कुरेर बसे, तर बुवा आमाको न सास भेटियो न लास। त्यस दिनपछि उसको जिन्दगीले अर्कै रूप लियो। सुरुको केही दिनहरू उसलाई गाह्रो भयो। बालिका बहिनीलाई लिएर जिन्दगी जिउन झन् गाह्रो भयो। केही समय गाउँ शान्त भयो। यही मौकामा लाहुर गएकाहरू गाउँ फर्किए। तिनीहरू इन्डियाको पन्जाबबाट आएका थिए, केही पैसा कमाएर। केही समय गाउँमा बसे। धेरै समय बस्न तिनैको डर हुने। फेरि लाहुर फर्किने बेला भयो। गाउँलेहरू धेरैले उनीहरू दाजु बहिनीको दुःख देखिसकेको थियो। त्यसैले गाउँकै श्यामबहादुरले प्रस्ताव राखे उसलाई लाहुर लाने। कोठीमा काम गराउने, काम सिकाउने, पैसा पनि हुने, काम पनि सिकिने। बुवा आमा नभएपछि घरको जेठो सन्तान, बहिनीको जेठो दाइ। बुवा आमा जे भने पनि ऊ एउटै सहारा। काँधमा बहिनीलाई हुर्काउने जिम्मेवारी थियो। उसको कलिलो मस्तिष्कले व्यावहारिक सोच देखाउनु पर्ने थियो। देखायो पनि। उसले प्रस्ताव स्वीकार गर्यो। बहिनी तारालाई काकीको जिम्मेवारमा छोडेर एक रात ऊ पनि लाहुर हिँड्यो। उसले पन्जाबकै एउटा कोठीमा काम सुरु गर्यो। काकाले अर्को होटेलमा काम गर्नुहुन्थ्यो। उसको सबै रेखदेख गर्ने काका नै थिए। तर गाउँमा बहिनी तारालाई कस्तो छ बुझ्न पाएन। उहिलेको समय अहिलेको जस्तो नेटवर्कको जमाना थिएन। हुलाक्कै जमाना। चिठी पाउन र पठाउन महिनौं वर्षौं दिन लाग्ने। यता गाउँमा काकी एकाएक थला परिन्। कतै नजिक हेल्थ पोस्ट थिएन। रोग जचाउन कोसौं टाढा सदरमुकाम जानु पर्थ्यो। काकीले रोग जचाउन सकिनन्। रोग पत्ता लागेन। रोग पत्ता नलागेपछि उपचार भएन बिचरी। काकीले परदेशमै रहेको काकालाई सम्म खबर नपठाई संसार छोडिन्। अनि ताराको साह्रै बिचल्ली भयो। गाउँलेहरूले तारालाई सहरको अनाथालयमा बुझाए। करिब 1 वर्षपछि उनीहरू लाहुरबाट फर्किए। उसले सानी बहिनीलाई कति धेरै कोसेली लिएर आएको थियो। जब गाउँ आइपुग्यो काकी र बहिनीलाई देखेन। उसले गाउँभरि खोज्यो, तर भेटेन। गाउँलेले सही सूचना भनेपछि उसको आँखाबाट आँसुको धारा बगिरह्यो। उता काकाको हालत उस्तै। दोष कसलाई दिनु? सायद दोष नियतिको न थियो। ऊ अनाथालय गयो जहाँ बहिनी तारालाई राखिएको थियो। अनाथालयमा पनि तारालाई भेटेन। कोही निसन्तान दाम्पत्यले आफ्नो बहिनीलाई लिएर गएको खबर पायो। उक्त दाम्पत्यको ठेगाना लिएर उसले सहरभरि खोजी गर्यो, तर कतै फेला पार्न सकेन। यसरी उसको एउटा बाँच्ने आशाको खम्बा ढल्यो। ऊ एक्लो भयो। यति सुनिसकेपछि युवती अलि भावुक जस्तै देखी। अनि भनी, अनि अरू के भयो त? भन्न मिल्छ भने भन्नु, नत्र नभन्नु। केटो केही बेर टोलायो। त्यसपछि उसले पन्जाबतिरै काम गरिरहेको कुरा सुनायो। पहिले कोठीमा, अलि ठुलो भएपछि होटेलमा। उसले त्यतिन्जेलसम्म केही दाम र अनुभव कमाइसकेको थियो। एक दिन होटेलमा मालिकसँग झगडा भयो तलबकै विषयमा। धेरैले तिमीले काम अनुसारको तलब माग्नुपर्छ भने उसलाई पनि तलब चित्त बुझेन।
उसले मालिकसँग कुरा राख्यो। मालिक रिसायो, धेरै अश्लील शब्दहरू बोले। तलब नदिएर होइन, मालिकको अपशब्दले उसको चित्त दुख्यो। त्यही दिन ऊ नेपाल फर्कियो। सोच्यो यत्तिको मेहनत त अब आफ्नै देशमा गर्छु। एउटा युवा देशमै केही गर्छु भनेर फर्कियो। देशमा भने केही गर्ने वातावरण नै थिएन। देशमा राजनीतिक अस्थिरता थियो। बेरोजगारीहरूको टाउको दिनानुदिन बढिरहेको थियो। रोजगार सिर्जना हुन सकेकै थिएन। त्यसो त उसलाई ठुलै जागिर पनि चाहिएको थिएन। होटेलमा गरेको अनुभव थियो उसँग। ऊ नेपालमै होटेल व्यवसाय गर्न चाहन्थ्यो। आफूसँग चाहिदो लगानी थिएन। आँटले मात्रै पुगेन, के गर्नु। जमाना त पैसाको आइसकेछ। उसले लोन लिएरै भए पनि गर्छु भन्यो। आखिर युवाको जोसलाई कसले पत्याउनु? कसैले पत्याएनन्। उसलाई कसैले विश्वास गरेनन्। लोन कतै पाइएन। हेर बाबु, यो देशमा केही हुनेवाला छैन। बरु विदेश जाऊ, म राम्रो ठाउँमा मिलाउँछु। एक दिन विदेश पठाउने दलाल सूर्य बहादुरले भन्यो। तर भर्सक उसको गाउँमै केही गर्ने विचार थियो। तर दलालले भन्यो, हेर बाबु, गाउँमा जति नै गर्छु भने पनि कहिल्यै सफल हुँदैनौ। बरु विदेश जाऊ, पैसा कमाऊ, आऊ अनि गर। उसले भन्यो। ऊ निकै बेर टोलाइरह्यो। फेरि विदेश जान पैसा पनि धेरै नै चाहिएला नि। जम्मा जम्मी 2 लाख भए पुग्छ। त्यसको जिम्मा म मिलाउँछु, तिमी चिन्ता नगर। कति सजिलैसँग भन्यो उसले। उसलाई भने त्यो विदेश जाने पैसाले यतै केही गर्न सकेको भए हुन्थ्यो कि भन्ने लाग्यो। तर साइनोले भेना पर्ने उसले भनेको कुरा टार्न पनि सकेन। कहिलेकाहीँ सानोतिनो अप्ठ्यारोमा सम्झिरहनु पर्ने मान्छे थियो ऊ। उसो त व्यवहारको नराम्रो मान्छे पनि होइन। उसै मार्फत गएका धेरैले घर जग्गा किने। खरको छानो फालेर टिन हाले। ऊ सूर्यबहादुरको अगाडि बोल्न सकेन। उसले स्वीकृति जनायो। बाबु, अहिले दुबईको लागि सेक्युरिटी गार्डको लागि भिसा आएको छ। छिटो प्रोसेस चाल्नुपर्छ। म्याद धेरै छैन, बरु पासपोर्ट बनाउनु। अरू सबै व्यवस्था म मिलाउँछु। सूर्यबहादुरले लामो वाक्यमा बोल्यो। अब उसले पनि विदेशी नै मानसिकता बनाउन बाहेक अरू विकल्प भेटेन। ऊ सुरुमा जिल्ला प्रशासन कार्यालय पुग्यो। पन्जाबतिर जाँदा नागरिकता नभए पनि हुने। वडाको सिफारिसले काम चल्ने। अब नागरिकता बनाउनु पर्ने भयो। 4-5 जना मान्छे साक्षी राखेरै भए पनि नागरिकता बन्यो। तर जिल्लाबाट पासपोर्ट बन्न समय लाग्ने। यस्तै 35 दिन जति। उसले काठमाडौँबाट 1 हप्तामै पासपोर्ट तयार हुन्छ भन्ने पनि थाहा पायो र त्यसै दिन ऊ काठमाडौँ आएको थियो। साँझको बेला काठमाडौँमा जाम नै बढी हुने। सिंहदरबार आइपुग्दासम्म उसले आफ्नो सबै कहानी सुनायो। अलिअलि भावुक पनि बन्यो। युवती पनि भावुक बनी। ट्याक्सी बल्ल सिंहदरबार अगाडि आइपुगेको थियो। युवतीले ट्याक्सी रोक्न लगाई। टोपी छ? युवतीले सोधी। छैन, ऊ बोल्यो। कस्ता कस्ता नमुना भेटिन्छन् यार। युवतीले यस्तै केही बेर बोलेर बाहिर निस्की। मेडिकलमा गई। केही मिनेट बित्न नपाउँदै फर्की। उसको हातमा इकोन थियो। उसले आफ्नो पाइन्टको प्याकेटमा घुसाई र ट्याक्सी बिस्तारै अगाडि बढ्यो। ट्याक्सीले सिंहदरबारलाई दाहिने पारेर फन्को लगायो। अनामनगरको बिगमार्ट पुग्नै लाग्दा युवतीले ड्राइभरलाई भनी, दाइ यहाँ रोकिदिनुहोस्। ट्याक्सी चालकले भाडा माग्यो। ऊ आफैले 1000 को नोट दियो। चालकले आफ्नो भाडा कटाएर बाँकी पैसा फिर्ता गर्यो। युवती नजिकैको गल्लीबाट टाढै पुगिसकेकी थिए। ऊ युवतीलाई भेट्न फटाफट हिँड्यो। युवती गल्लीको भित्रपट्टि एउटा 3 तले घरमा पसी। ऊ उस्तै गरी गेटबाट छिर्यो। केटीको कोठा पहिलो तलामै थियो। उनीहरूलाई कसैले देखेनन्। युवतीले ढोका खोलेर पहिले उसलाई भित्र पठाई, आफू पनि पसी। युवतीको कोठा देखेर ऊ छक्क पर्यो। भित्तामा केही फोटोहरू थिए। फोटोमा युवती र अर्धभैँसे आइमाई मात्र देख्यो। सायद उसको आमा हुनुपर्छ। बुवासँगको फोटो भने उसले देखेन। सोध्ने आँट पनि गरेन। कलेज ड्रेस पनि देखेपछि युवती विद्यार्थी हुन् भन्ने उसलाई अनुमान लाग्यो। भित्ताभरि ह्याङ्गरमा थरीथरीका कपडा झुन्डाइएको थियो। एउटा सानो खालको अलमरी, डबल बेड पलङ, र्याकहरू व्यवस्थित थियो। र्याकमा पुस्तकहरू समेत देखेर ऊ टल्ल पर्यो। उसले एकतामासले सबै नियालिरह्यो। अब तिम्रो समय सुरु भयो। जे गर्नु छ गर्नु। युवती उसको नजिक आएर बोली। उसलाई भने खोइ किन मानसिक रूपमा तयार हुन समय लाग्यो। एकटकले हेरिरह्यो, टोलाइरह्यो। ओ हेलो, यही रात कटाउने विचार छ कि क्या हो? तयार हुनु पर्दैन? युवतीले आफ्नो कपाल मिलाउन थाली। बाहिरको कालो ज्याकेट भुइँमा फ्याँकी। ऊ भने हेरिरह्यो। सायद उसलाई हेर्नुमै आनन्द मिलेको थियो कि। युवती कालो टी सर्ट खोलेर अगाडि बढी। पाइन्ट अघि नै खोलिसकेकी थिए। जब युवती एकसरो कपडामै उसँग टाँसिन आई, उसले खोइ के सोच्यो, युवतीलाई जोडले धक्का मार्यो। युवती भुइँमा बजारी। तिम्रो नाम के हो? उसले युवतीलाई सोध्यो। शर्त बिर्सिस? युवती पनि के कम।
जङ्गी, मलाई तिम्रो बारेमा जान्नु छ। उसले आफ्नै कपाल मुछार्दै भन्यो। भन, तिमी को हौ? यस्तो काम किन गरिरहन्छौ? साले, औकात देखाइस् होइन? त आफ्नो काम गर्न आएको, आफ्नो काम सकेर जान। युवतीले अरू पनि अपशब्द बोली। उसले केही बोलेन। कोठामा केही बेर मौनता छायो। मलाई तिम्रो बारे बताऊ, म पनि तिम्रो कथा सुन्न चाहन्छु। ऊ फेरि बोल्यो। मेरो कथा सुनेर चाहिँ के गर्छौ तिमी? मेरो बारे कथा लेख्छौ? दुनियाँ सामु मलाई चिनाउन खोजेको छौ कि मलाई माध्यम बनाएर आफू चर्चामा आउन खोजेको छौ? युवती झन् जङ्गी, लगतै भावुक बनी। हेर, म त गाउँले मान्छे, आफ्नै जिन्दगीको गन्तव्य नभेटाएको एउटा यात्री। तिम्रो लागि गर्न त म केही सक्दिनँ, तर म जान्न चाहन्छु तिमी को हौ, कसरी यो पेसामा आयौ। आफ्नै शरीर बेच्नु बाहेक अरू पनि त थिए होला नि यो सहरमा काम। दुनियाँ बाँचिरहेकै छ के? बाँच्ने आधार यही मात्र भेट्यौ? ऊ थोरै भावुक भएर बोल्यो। युवतीको आँखाबाट पनि आँसु खस्यो। दुवै केही समय बोलेनन्। फेरि कोठामा केही बेर मौनता छायो। मेरो नाम तिर्सना, घर बुटवल। धेरै बेरको शून्यतालाई चिर्दै युवती बोली। हाम्रो पनि एउटा परिवार थियो, 3 जनाको। दाइ पनि हुनुहुन्थ्यो, बित्नुभयो। बाँकी हामी 3 जना भयौँ, बुवा, आमा र म। बुवा सधैँ रक्सी खाएर घर आउनुहुन्थ्यो। घरमा जहिल्यै झगडा हुन्थ्यो। हुन त 9 वर्षकै कलिलो उमेरमा छोरा गुमाउनु जत्तिको ठुलो पीडा अरू के हुन सक्थ्यो र? त्यसो त दाइ हाम्रो आफ्नै रगत थिएन। आमा पछि भन्नुहुन्थ्यो दाइलाई अनाथालयबाट ल्याएको हो। तर सम्बन्ध रगतले मात्रै बन्ने चिज कहाँ हो र? जरुरी त आफ्नोपन पो हुन्छ। दाइ बितेसी बुवाले आफूलाई सम्हाल्न सक्नु भएन। एक दिन बुवाले पनि हामीलाई छोडेर जानुभयो। हामी 2 जना मात्र भयौँ। आमाले मलाई सुख दुःख गरेर हुर्काउनु भयो। भोकै बसेर मेरो पेट भर्नुभयो। आफू कठ्याङ्ग्रिएर मलाई न्यानो दिनुभयो। आफू जागेर मलाई निदाउन दिनुभयो। आफूलाई जस्तो भए पनि मलाई सधैँ खुसी राख्ने कोसिस गर्नुभयो। बुटवलमा घर छ भनेर के गर्नु? गरिबहरूको लागि के सहर के गाउँ? घरको व्यवहार बिग्रिँदै गएको थियो। म ठुली हुँदै थिएँ। आमा घर व्यवहारले थिचिँदै जानुभयो। आमालाई बिस्तारै रोगहरूले सताउन थाल्यो। बिरामी भइरहनुहुन्थ्यो। एक दिन भरतपुर क्यान्सर अस्पतालमा गयौँ। आमाको चेकअप गऱ्यौँ। उहाँलाई क्यान्सरले छोइसकेको रहेछ। म त त्यही दिन डरले थिचिएकी थिएँ। त्यही दिन कमजोर भइसकेकी थिएँ। फेरि आमा स्वयंले हिम्मत हार्नु भएको थिएन भने म किन भाग्नु? मलाई परिस्थितिबाट भाग्नु होइन, सामना गरेर अगाडि बढ्नु थियो। मैले आफूलाई मजबुत बनाउन थालेँ। आमालाई महिनामा किमो चढाइरहनु पर्थ्यो। घरको सब थोक बेच्यौँ, तर आमाको उपचारको लागि खर्च जुटाउन सकेनौँ। धेरै ठाउँमा काम खोजेँ, ऋण खोजेँ, भने जस्तो काम पाइनँ। न त कतै ऋण नै पाइयो। काम पाइए पनि आफैले गर्न नसक्ने खालको पाइयो। घरको एक्ली छोरी, फेरि आफ्नै आमाको मृत्यु कसरी हेर्नु? मैले हिम्मत हारिसकेकी थिएँ। आमाको मृत्युको दिन कुर्नु बाहेक अरू उपाय थिएन। फेरि एक दिन एउटा व्यापारीले मलाई ठुलै रकमको प्रस्ताव राख्यो। मैले आफ्नो कुमारित्व गुमाउने शर्तमा। सुरुमा त लाग्यो गलत काम गरेर आमाको जीवन बचाउनुको के अर्थ, यो काम गर्दिन। फेरि अर्को मनले सोच्यो जीवनले पनि केही पाप र धर्म भन्छ र? फेरि आमाले अर्को जीवन पाओस् न, धर्म नै कमाउने दिन पनि त आउला। मर्नुभन्दा बौलाउनु ठिक जस्तो लाग्यो। यो भन्दा अरू उपाय पनि छैन जस्तो लाग्यो। अनि मैले कुमारित्व बेचिदिएँ 15,000 मा। त्यसपछि मैले आफूलाई बेचिदिएँ। ठुला ठुला व्यापारीहरू आउँछन्, नेताहरू आउँछन्, सहरका धनाढ्य व्यक्तिहरू आउँछन्। तिमी जस्तो केटादेखि मेरै उमेरको तिनीहरूलाई यौन सन्तुष्टिको चाहना, मलाई पैसाको आवश्यकता। सोच्नेहरू जे सोचुन्, आफैलाई गलत गरे जस्तो कहिल्यै लाग्दैन। मैले आफ्नो आमाको जीवन किन्न आफैलाई बेचेकी हुँ। म प्रत्येक दिन फरक फरक मान्छेहरूसँग ओछ्यान तताइरहन्छु। घरिघरि त सोच्छु मैले पाप बेचेर धर्म कमाएकी छु कि धर्म बेचेर पाप कमाएको छु। कुनै न कुनै दिन समयले मलाई अवश्य जवाफ देला। मैले धेरै स्वभावको मान्छेहरू भेटेको छु, धेरैको व्यवहार निहालेकी छु। फेरि तिमी जस्तो ग्राहक आज पहिलो पटक भेट्दैछु, जसले मेरो यथार्थलाई नजिकबाट बुझ्ने कोसिस गरेको छ, मलाई बुझ्ने कोसिस गरेको छ। युवती रोकी र रुन थाली। उसले युवतीलाई सम्झाउन खोज्यो तर सकेन। ऊ आफैलाई पनि खुब आत्मग्लानी भइरहेको थियो। अब त बुझ्यौ होला नि। युवती भित्तामा आडेस लगाएर रुन थाली। उसको मुखबाट जवाफ निस्किएन। ऊ मूर्ति बनेर उभिरह्यो। गोजीमा हात हाल्यो र केही पैसा निकाल्यो। करिब 6-7 हजार थियो कि उसले गन्न सकेन। यति नै पैसा उसको हातमा थमायो। युवतीले पैसा लिन मानिन। राख न, पछि काम लाग्ला। उसले फेरि पैसा हातमा राखिदियो। युवती आँझै रोइरहेकी थिए। उसको पनि आफ्नो कारण आँसु खसेकोमा चित्त दुखेको थियो। त्यसैले धेरै बेर बस्न चाहेन। आफ्नो झोला बोक्यो र ढोका खोल्यो।
ढोकाबाट बाहिरिनु अघि उसले अन्तिम प्रश्न गर्यो, तिम्रो बुवाको नाम के हो? चन्द्रप्रकाश। युवतीले जवाफ फर्काई। उसले अन्तिम पटक युवतीको अनुहार राम्रोसँग निहाल्यो र ढोका बन्द गरेर बाहिरियो। त्यतिन्जेलसम्म साथी अनामनगरको बिग मार्ट अगाडि कुरिरहेको थियो। भेट भयो। हात होइन, ज्यान मिलाए। अङ्कमाल गरियो धेरै बेर। धेरै ढिलो गर्न पनि चाहेन। बिग मार्टबाट तेस्रो लागेर भित्रको गल्ली पसे। साँझ कोठामा खाए पिए। वर्षौंदेखिको एउटा उत्सव नै मनाए। साथीले धेरै खाएर होला साथी निदाइहाल्यो। उसलाई भने निन्द्रा नै लागेन। मनमा धेरै तर्कहरू खेलिरह्यो, जस्तै नाम तिर्सना र मुहार मङ्गोल वर्णको हुनु, छातीमा उसकै बहिनी ताराको जस्तै कालो तारा जस्तो चिन्ह देखिनु। जुन मान्छेको नामको ठेगानामा उसले धेरै वर्ष पहिले आफ्नी बहिनी तारालाई खोजिरहेको थियो, त्यो नाम र उसको बुवाको नाम एउटै हुनु, अर्थात् चन्द्रप्रकाश हुनु। यस्तै सोचिरह्यो।